हेलो, यो चाहिँ अब यति बेला चाहिँ बलको सिजन होइन, बल निकाल्ने सिजन हो। अब फुल्ने सिजन भनेको चाहिँ योभन्दा दुई महिना अगाडि चाहिँ राम्रो फुलेको हुन्छ। यो चाहिँ अब हाम्रो बल निकालेर बेच्ने सिजन। यो चाहिँ तपाईँको बेगुनिया कुन भेराइटी हो? यो चाहिँ तपाईँको होल्यान्डबाट आफै नै मैले क्रस गरेर निकालेको, होल्यान्डबाट तिन साल भयो आफै क्रस गरेको चाहिँ। तपाईँसँग कतिवटा यस्तो भेराइटीहरू छ यो जुन बेगुनिया? यो भेराइटीमा तपाईँको तिन भेराइटी, एउटा तपाईँको भयो बल भेराइटीमा, एउटा ह्याङ्गिङमा, एउटा चाहिँ तपाईँको पेन्टोला भन्छ सानसानो फुल्ने खालको। र तपाईँले अहिलेसम्म चाहिँ यो कतिवटा भेराइटिजहरू तपाईँले अहिलेसम्म तपाईँले बजारमा पठाउँदै हुनुहुन्छ? त्यही अहिले मेरोमा भएको त बेसीमा चाहिँ यही भेराइटी बेसी हुन्छ, अन्त बेसी चल्ने भनेको ह्याङ्गिङ भेराइटीमा। त्यसको चाहिँ तपाईँ कति क्वान्टिटीसम्म चाहिँ तपाईँले अहिलेसम्म सप्लाई दिनुभयो? तपाईँको 15 दिनको 25,000 चाहिँ सप्लाई दिएको छु मैले, यसको बल चाहिँ दाना चाहिँ दिनुभएको छ है। र त्यो तपाईँको यो बेगुनियाको यो जुन प्रकारको भेराइटी छ त्यो तपाईँ पाहाडको चाहिँ कुन कुन ठाउँमा लान्छ तपाईँको त्यहाँ? यो अब खासमा चाहिँ अब कालिम्पोङको पार्टीले लगेर चाहिँ भुटान, तपाईँको सिमला, अब जहाँ ठन्डा जग्गा छ त्यहाँनिर दिने गरेको छ। यो साह्रै गरममा चाहिँ हुँदैन, ठन्डा जग्गा। हजुर, गरमको लागि ग्ल्याक्सोनिया पनि लाउँछु म, ग्ल्याक्सोनिया चाहिँ अब माथिल्लो नर्सरीमा छ हो। हजुर, यो चाहिँ ठन्डाकै लागि राम्रो हुने, राम्रो चाहिँ सिमाना एरिया, तपाईँको रिम्बिक साइड पनि राम्रो हुन्छ यो फुल, विशेष गरेर चिसो ठाउँमा। हजुर, चिसो ठाउँमा चाहिँ एकदम राम्रो फुल्छ। मलाई देख्नुहुने र हेर्नुहुने मान्छेले चाहिँ यसरी नै हामीले गऱ्यौँ भने पनि आफ्नो मजाले घरहरू चलाउनु सक्छ, कुनै अब फाल्टो जग्गामा काम खोज्नु जानु पर्दैन। र यो फुल खेतीमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै ठुलो बारी पनि चाहिँदैन, होइन, सानै जग्गामा पनि हामीले फुलको पछि सब्जी पनि गर्न सकिन्छ। अब त्यसलाई एसएमभिजी पनि भनिन्छ, स्मल भेजिटेबल गार्डन पनि भन्छ, होइन। त्यस्तो प्रकारले गऱ्यो भने अब कुनै हाम्रो आउने पिँढीहरू, जस्तो म जस्तो मेरो अब आउने सानो भाइहरू बहिनीहरू हुन्छ, उहाँहरूले पनि राम्ररी नै गर्नु सक्छ।